धेरै धेरै बधाई छ तिमीलाई प्रवीण बाबु। सी 2023 मा चाहिँ एक्सेप्सनल रिजल्ट लिएर आएर एमइसी को मेरिट लिस्टमा पर्न सकेका छौ र त्यस सँगसँगै एमबीबीएस स्कलरशिपमा नाम पनि निकालेको छु। मेरिट लिस्टमा त अरू पनि पर्छन् तर तिमीले चाहिँ स्कलरशिप मेरिट लिस्टमा निकालेको छौ। वी आर सो ह्याप्पी फर यु एन्ड मेनी मेनी कङ्ग्रेचुलेसन फ्रम इन्टरनेसनल। थ्याङ्क यू। नमस्कार। तिम्रो एउटा सानो इन्ट्रोडक्सन देऊ न। मेरो नाम चाहिँ प्रवीण भण्डारी। मैले स्कुलिङ चाहिँ एभरेस्ट इङ्ग्लिस स्कुलबाट गरेँ भक्तपुरबाटै। अनि कलेज चाहिँ मैले यतै सिसिआरसी घर नजिकैको कलेजबाट गरेको। त्यसपछि इन्ट्रान्स नेपाल जोइन गरेँ मैले +2 को रिजल्ट पछि। अनि मेरो र्याङ्क चाहिँ 123 आएको थियो यसपालि एमबीबीएस मा। हजुर एमबीबीएस। तिम्रो यो प्रिपरेसन फेजमा तिमीले चाहिँ कस्तो कस्तो रिसर्चेसहरू युज गर्यौ हैन? बुक्सहरू के पढ्यौ तिमीले? टेस्टहरू के कस्तो गर्थ्यौ? अनि तिमीलाई के लाग्छ कि मैले यो नाम निकाल्नुको कारण चाहिँ मैले यस्तो गरेर हो त्यही भएर चाहिँ मैले चाहिँ सी मेरिट लिस्टमा चाहिँ निकाल्न सकेको भन्ने कुरा तिमीलाई एउटा मोमेन्ट होला नि त, त्यो पनि सानो बताइदेऊ न हामीलाई। यो तिम्रो लगभग 7-8 महिनाको ग्यापमा तिमीले के गर्यौ हैन सबै? मेरो मेन रिजन चाहिँ मलाई लाग्छ कि अर्ली स्टार्ट गरेँ मैले चाहिँ 11 बाटै प्रिपरेसन स्टार्ट गरिसकेको थिएँ। स्टार्ट भन्दा नि मेरो दिदी पनि यही फिल्डमा हुनुहुन्थ्यो पहिला, अनि उहाँले अलिअलि गाइड गर्नुभयो। त्यसरी मैले पहिलेदेखि अलिकति थाहा थियो इन्ट्रान्स हुन्छ यस्तो हुन्छ, एमसिक्यू प्र्याक्टिस गर्नुपर्छ भनेर। त्यही भएर चाहिँ मैले त्यही अनुसार प्र्याक्टिस गरिरहेको थिएँ 11-12 मा। अनि मैले राम्रै कन्सेप्ट लिएर पढेँ। अनि 12 सम्म मैले त्यही +2 को बुकहरू पढेँ। अनि युट्युबबाट कुनै कुनै लेक्चरहरू हेरेँ। अनि त्यसपछि त्यही नोटहरू पढ्थेँ म। अनि बुकहरूलाई चाहिँ अब किन्नलाई चाहिँ मैले सबै किनेको थिएँ। मसँग ट्रुमेन्स नि थियो, अनि दिनेशको केमिस्ट्री भन्ने थियो, फिजिक्सको मेगा थियो, अनि फिजिक्सको अर्को नि कुन चाहिँ थियो, युनिभर्सिटी फिजिक्स थियो, अनि अर्को त्यो एचसी वर्मान थियो। बुक चाहिँ मसँग लगभग सबै थियो, तर पढे चाहिँ मैले त्यही नोटबाट मात्र हो, युट्युब लेक्चरहरूको नोटबाट पढेँ। अनि त्यसपछि +2 पछि चाहिँ इन्ट्रान्स नेपाल जोइन गरेँ। नेम चाहिँ मैले नेम भाइब्रेन्टहरू चाहिँ अब नराम्रो लागेको त होइन, तर अब जानलाई आउन जाने टाढा हुन्छ, जाम हुन्छ, काठमाडौँको जाम जस्तै हो। त्यही भएर चाहिँ मैले अफलाइन भन्दा अनलाइनै ठिक हुन्छ भनेर अनलाइन जोइन गरेँ। अनि अनलाइन इफेक्टिभ नै थियो। अब फिजिक्स एकदम राम्रो थियो, डाउटहरू सोध्थेँ, अनि त्यही नोटहरू बनाउँथेँ, सर्ट नोट, अनि लास्टमा रिभाइज गर्न सजिलो भएको थियो। ल ठिक छ, तिम्रो राम्रो एक्सपिरियन्स भएको रहेछ। अनि तिमीले यो टेस्टको बारेमा अलिकति भन्दै न, जुन चाहिँ टेस्ट पनि म अफलाइनै गरेर दिन्थेँ। टेस्ट चाहिँ स्याटरडे हुन्थ्यो 11-12 हुँदाखेरि। अनि 12 को लास्टतिर चाहिँ मैले इन्ट्रान्स नेपालको टेस्ट पनि दिन्थेँ, मेरो 12 को बोर्डको बेलातिर। अनि त्यतिखेर राम्रो लाग्थ्यो टेस्टहरू। अब क्वेसनहरू नेमको त अलिकति गाह्रै हुन्थ्यो नि त। अनि यता चाहिँ राम्रै लाग्थ्यो। अनि टेस्ट चाहिँ कन्टिन्यू गरिरहेँ मैले। लगभग छुटाइन होला मैले एउटा नि। टेस्ट चाहिँ मैले सबै दिन्थेँ। यता नि अनलाइन नै दिन्थेँ, वेन्सडे हुन्थ्यो। अनि अफलाइन नै स्याटरडे चाहिँ डेली नै प्राय दिइरहन्थेँ। अनि यो तिम्रो यो प्रिपरेसन फेजमा हैन कुनै एउटा मोमेन्ट होला जहाँ चाहिँ अब जस्तै तिमीलाई त अब म त नामै निकाल्छु भनेर तिमीले चाहिँ जोइन गरेको होइन, त्यही अनुसारले तिम्रो रिजल्ट पनि आएको छ। लाइक अब हुन्छ नि, जो पनि सानो इन्टरभ्यूमा के कुरा भएको थियो भने जुन चाहिँ अब आफ्नो चाहिँ डिटर्मिनेसन छ त्यो चाहिँ कहिले पनि चेन्ज गर्नु हुँदैन भन्ने कुरा आएको थियो होइन। तिमीले चाहिँ त्यो यत्रो यो 7-8 महिना लगभग 1 इयर फेजमा तिमीले आफैलाई कसरी डिटरमाइन गर्यौ, कसरी मोटिभेट गर्यौ होइन, त्यो पनि एउटा सानो भनिदेऊ न। मोटिभेट जहिले त भइँदैन थियो, कहिलेकाहीँ लो फिल नै हुन्थ्यो, सकिँदैन होला जस्तो लाग्थ्यो। लास्टतिर गएर मैले फाइलम त सबै बिर्सेँ जस्तो लाग्थ्यो, तर केही गरी गरेँ। लो फिल त अब हुन्छ, त्यो नेचुरल नै हो। त्यसलाई अब आफैले सहेर अगाडि बढिरहनुपर्छ, कन्टिन्यू गरिरहनुपर्छ, त्यही हो। लो फिल हुँदामा रोकिनु भएन, कहिलेकाहीँ डिले होला तर रोकिनु चाहिँ हुँदैन, गइरहनुपर्छ, त्यही हो। ल ठिक छ। अनि प्रवीण, तिमीलाई हाम्रो इन्ट्रान्स नेपालबाट चाहिँ तिमीलाई पढाइमा होइन तिम्रो यो प्रिपरेसन फेजमा चाहिँ कतिको चाहिँ इफेक्टिभ लाग्यो तिमीलाई चाहिँ, त्यो पनि एउटा सानो बताइदेऊ न।
तिमीलाई चाहिँ जुन चाहिँ अब इफेक्टिभ आउने। हजुर, मलाई इफेक्टिभ नै लाग्यो। मेनली फिजिक्स चाहिँ मलाई इफेक्टिभ लाग्थ्यो बढी। अब फिजिक्सको कन्सेप्ट मैले लिएकै थिएँ, त्यसैले गर्दा यता क्वेसनहरू प्र्याक्टिस गराउनुहुन्थ्यो, अनि मेन मेन फर्मुलाहरू टिपाउँदाखेरि चाहिँ रिभिजन भए जस्तो हुन्थ्यो, अनि त्यो क्वेसन प्र्याक्टिस गर्न पनि दिनुहुन्थ्यो। अनि त्यही हो, बायोमा पनि कन्सेप्टहरू, बायोमा त्यति कन्सेप्ट भन्ने त अलिअलि हुन्छ, नोटहरू पढ्ने त्यस्तै गर्थेँ। अनि +2को बुक पढ्ने, बेस स्ट्रङ बनाउने। अनि इन्ट्रान्स नेपालले हेल्प गरेको, क्वेसनहरू सोध्थेँ म। अन्जुन सरले एउटा इन्टरभ्यूमा नि भन्नुभएको रहेछ, इन्टरभ्यू होइन, एउटा त्यो भिडियोमा नि भन्नुभएको रहेछ क्वेसन सोध्थेँ भनेर। क्वेसन चाहिँ म धेरै सोधिरहेको हुन्थेँ, राति पनि सोधिरहेको हुन्थेँ कहिलेकाहीँ। त्यसरी डाउट सल्भ गर्नुमा हेल्प भयो। ल ठिकै छ प्रवीण। हामी इन्ट्रान्स नेपाल त अब तिम्रो एउटा तिम्रो एचिभमेन्टको लागि चाहिँ हामीले त केही पनि गरेको होइन, जस्तो एउटा त्यो ढुङ्गा भन्छ नि, जस्तो ढुङ्गाको जस्तै मात्र काम गरे होइन। अरू भनेको त तिमी आफैले गरेको होइन होला, हामीले पनि कुनै कन्ट्रिब्युट गरेको होला। तर जहाँसम्म चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तिमीले 1 वर्षसम्म टिकेर होइन, जुन परिश्रम गरेर तिमीले अहिले सी मेरिट लिस्ट स्कलरसिप लिस्टमा नाम निकालेको छ नि होइन, त्यसको धन्यवाद पात्र भनेको तिमी आफै नै हौ। र तिमीलाई त बधाई दिनु नै पर्नेछ, सँगसँगै तिम्रो फ्यामिली अनि जो तिम्रो एस्टुडेन्टहरू छन्, प्रवीणले गर्छ भन्ने छन् होइन, उनीहरूलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन छ सबैलाई इन्ट्रान्स नेपाल थ्याङ्क यू। फ्यामिलीबाट। तर इन्ट्रान्सको अब एक्लैले गरेर त हुने होइन, सबैको रोल हुन्छ। पढाइको नि केही रोल होला, तर कम्पिटेटिभ एक्जाममा चाहिँ पढाइभन्दा पनि अरू पनि धेरै कुराले रोल खेल्दो रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले। लक फ्याक्टर नि हुन्छ, सबैको साथ चाहिन्छ। तिमी फ्रेसर्स हो कि ड्रप गऱ्यौ तिमी? म फ्रेसर नै हो। फ्रेसर्स हो। फ्रेसर भए तापनि तर तिमीले चाहिँ अर्ली स्टार्ट गर्यौ नि होइन, त्यो चाहिँ हजुर यो भिडियो हेर्ने मान्छेले चाहिँ अलि हाइलाइट गर्नु होला, अर्ली स्टार्ट चाहिँ गर्नुपर्ने होइन तिमीबाट। अनि तिमीलाई चाहिँ अब एउटा सानो क्वेसन सोध्छु तिमीलाई के लाग्छ, यो सेल्फ स्टडी गर्नुपर्छ कि इन्स्टिट्युट जोइन गर्नुपर्छ कि कस्तो लाग्छ तिमीलाई? फिजिकल क्लास ठिक कि अनलाइन क्लास ठिक छ कि के लाग्छ तिमीलाई चाहिँ, तिम्रो एक्सपिरियन्स अनुसार चाहिँ होइन? अब त्यसको ठ्याक्कै एउटा एन्सर भन्ने त हुँदैन। कसैलाई सेल्फ स्टडी राम्रो लाग्छ, कसैलाई इन्स्टिट्युटबाट पढाएपछि बल्ल बुझ्ने पनि हुन्छ। र त्यो आफूले आफूलाई सबसे राम्रै चिने हुन्छ भन्छन्, त्यसैले आफूलाई हेरेर आफूले कसरी चाहिँ सिकिन्छ। कसैलाई सेल्फ स्टडी राम्रो लाग्छ भने उसले सेल्फ स्टडी गरेर, अनि अनलाइन पनि अब नजिकै छ भने त अफलाइनै ज्यादा ठिक हुन्छ जस्तो लाग्छ मलाई। अब तर टाढा छ भने भ्याइ नभई गरेर जाममा बसेर त्यसरी गरेर चाहिँ अफलाइन जानु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। अनलाइनमा आफू एउटा कन्सन्ट्रेसनको साथ बस्न सक्छ भने अनलाइन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तिमीले चाहिँ अब अनलाइनमा त धेरै कुरो डिस्ट्राक्सन हुन्छ, किनभने इन्टरनेटको दुनियाँ भनेको डिस्ट्राक्सनको दुनियाँ हो होइन। तर हजुर, डिस्ट्राक्सनको तिमीले त्यसलाई छोडेर पनि आफ्नो पढाइलाई चाहिँ तिमी निरन्तर गर्यौ होइन, त्यो चाहिँ तिमीले चाहिँ कसरी गर्यौ अलिकति बताइदेऊ न। डिस्ट्र्याक्सन पुरै त छोडेको थिइनँ मैले। जस्तै सोसियल मिडिया चाहिँ मैले डिएक्टिभेट गरेको थिएँ लास्टतिर 12को रिजल्ट पछि। अनि पुरै डिस्ट्र्याक्सन छोड्न त मिल्दैन, त्यही छोड्ने कारणले नै सकिँदैन जस्तो लाग्छ मलाई। पुरै छोड्न खोज्यो भने चाहिँ त्यता झन् छोड्न खोज्यो भने झन् बढी चलाउन मन लाग्छ। त्यसैले अलिअलि कम गर्ने, तर पुरै छोड्न चाहिँ सकिँदैन पनि होला। कम गर्दै लगेपछि सकिन्छ। अनि यो तिमीलाई चाहिँ क्वेसन्सको जुन एमसिक्युज छ नि होइन, सुरुमा हजुर एमसिक्यु सल्भ गरेर पढ्न सुरु गर्ने कि सुरुमा राम्रोसँग कन्सेप्ट बुझ्ने होइन? अब धेरैजना विद्यार्थीको के हुन्छ भने कन्सेप्ट नबुझिकन एमसिक्युज मात्रै घोक्ने, अब पढ्ने अनि त्यही एमसिक्युज मात्रै इक्जाममा आउने भन्ने एउटा जुन भ्रम छ होइन, त्यसलाई हजुर। तिमी के भन्न चाहन्छौ? अब मेन कुरा त कन्सेप्ट नै हो। 11-12को बेस राम्रो हुनु पर्यो। मेरो चाहिँ लकिली बेस राम्रै थियो। मैले अनलाइनमा अनएकाडेमीको टिचरहरूलाई नि म थ्याङ्क यू भन्न चाहन्छु। उहाँहरूले गर्दा बेस राम्रै बुझियोस्, अनि त्यसपछि एकचोटि बेस राम्रो भएपछि चाहिँ अब एमसिक्यू होस्, थ्योरी क्वेसन होस्, जस्तो पनि ट्याकल गर्न सकिन्छ जस्तो लाग्छ। अनि तिमीले चाहिँ जुन टेस्टको कुरा गरेको थियौ होइन, हजुर टेस्टमा चाहिँ अब हामीले चाहिँ मोडल अनलाइन टेस्ट मात्रै गर्थ्यौँ होइन,
तर अहिलेको वर्षदेखि चाहिँ अब हामीले चाहिँ किनभने टेस्टको स्ट्यान्डर्ड क्वेसन सीमा कहिले पनि गाह्रो क्वेसन आउँदैन हामीले बारम्बार भनेको, अलिकति कन्सेप्चुअल क्वेसन आउँछ जो चाहिँ कन्सेप्ट नबुझिकन गर्न सकिँदैन, घुमाएर आउला क्वेसन। अनि अहिलेको वर्षदेखि चाहिँ हामीले चाहिँ फिजिकल टेस्ट गर्ने सोचिरहेको छौँ होइन। जुन चाहिँ अब यो भिडियो हेर्ने विद्यार्थीहरू छन्, जुन चाहिँ सिए स्टुडेन्ट्स होइन, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौँ यो टेस्टको बारेमा होइन। अनि नेक्स्ट भनेको चाहिँ अब जुन ड्रप गर्न सोचिरहेको छन् स्टुडेन्टहरू होइन, जो चाहिँ अब A1 ड्रपबाट अर्को वर्ष दिन्छु भन्ने सोचिरहेको छन्, उनीहरूलाई तिमी के भन्न चाहन्छौ यो समग्रमा बताइदेऊ न। टेस्ट चाहिँ अब दिनु नै भन्छु, अनलाइन पनि दिँदा ठिक हुन्छ, तर अफलाइनको जुन त्यो ओएमआर फिलिङको प्र्याक्टिस हुन्छ त्यो चाहिँ एकदम राम्ररी हात बसेको हुनुपर्छ। त्यसको लागि चाहिँ अब इन्ट्रान्स नेपालले पनि लन्च गर्न लागेको रहेछ। अफलाइन चाहिँ टेस्ट दिनु भन्छु म। क्वेसनहरू पनि त्यही टेस्टकै लागि भनेर पढ्ने चाहिँ म गर्दैन थिएँ। म अब आफ्नै तरिकाले आफ्नै स्केड्युल थियो मेरो, आफ्नै त्यही अनुसार गर्थेँ। टेस्ट बिचमा आउँथ्यो, टेस्टको मार्क्सलाई इभ्यालुएट गर्ने ठाउँ त थियो, तर टेस्टकै लागि भनेर चाहिँ पढ्दैन थिएँ म। अनि त्यही आफ्नो तरिकाले पढ्दै जानुहोस्, सिलेबस सकाउनुहोस्, अनि टेस्ट त आफै राम्रो हुन्छ जस्तो लाग्छ। ठिक छ। अब जो चाहिँ अब नयाँ भाइ बहिनी आउँदैछन् हाम्रो इन्स्टिट्युटमा होइन, उनीहरूलाई पनि के भन्न चाहन्छौँ, जो चाहिँ अब जोइन गरौँ कि नगरौँ, अनलाइन ठिक होला कि नहोला भन्ने जुन जुधारमा छन् होइन, उनीलाई चाहिँ तिमी के भन्न चाहन्छौ? म चाहिँ एउटा गाइडेन्स चाहिन्छ जसको लागि जोइन गर्नु भन्छु, किनभने सेल्फ स्टडी गर्दाखेरि कति कुरा छुटेको पनि हुन्छ। सेल्फ स्टडी गर्नै नसक्ने त होइन, तर गर्दाखेरि कति कुरा छुट्छ। एउटा अर्गनाइज तरिकाले जानको लागि चाहिँ केही जोइन गर्नुपर्छ जस्तो लाग्छ। अब इन्ट्रान्स नेपालले मलाई हेल्प गरेको थियो, त्यसैले तपाईँहरूलाई नि हेल्प गर्नेछ, त्यसैले जोइन गर्दा हुन्छ जस्तो लाग्छ। ल ठिक छ। ल वन्स सेकेन्ड एकदम कङ्ग्रेचुलेसन्स प्रबिन तिमीलाई होइन। तिमीलाई के भन्नु छ? थ्याङ्क यू। मलाई थ्याङ्क यू इन्ट्रान्स नेपाल, थ्याङ्क यू मेरो फ्यामिली, मम्मी बाबा दिदी सबैलाई, एभरेस्ट स्कुल सिसिआरसी सबै जो पनि साथ दिनु भएको छ, अलिकति पनि साथ दिनु भएको छ, सबैको लागि थ्याङ्क यू भन्न चाहन्छु म चाहिँ। ल प्रबिन वन्स सेकेन्ड कङ्ग्रेचुलेसन्स, वेलकम टु मेडिकल फ्रेटर्निटी। मेडिकलको तिमी पहिलो नर्सरीमा, म जहिले पनि त्यो भन्छु, नर्सरीमा आएको छौ। अब बिस्तारै बुझ्दै जान्छु र पछि गएर एउटा समाज र देशका लागि चाहिने एउटा असल डक्टर हुनु। विश यु अल द बेस्ट फर यर मेडिकल करियर। थ्याङ्क यू सर।